मैले नै गरेको वायरिङ हो र यहाँ चाहिँ इन्भर्टरको प्रब्लम भएर म हिजो अस्ति बेलुका आएको थिएँ चेक गर्नलाई। आउँदाखेरि मैले नर्मली घर धनी साउला पनि फोनबाट भनेको थिएँ बाइपास गर्नको लागि पछाडिको 3 पोइन्ट झिकेर चाहिँ त्यहाँ हालिदिनु र बाइपास हुन्छ लाइनबाट चल्छ अनि इन्भर्टर हेरौँला भनेको थियो। रे पनि नभएर एमसिबी झरेको हुनाले अनि हामी चाहिँ आएर चेक गर्दाखेरि धेरै ठाउँ चेक गर्नु। जस्तै यहाँ इन्भर्टर छ, यो इन्भर्टरको तार चाहिँ अब यहाँ चार्ज हुन्थ्यो, यो चाहिँ बाइपास हो। जब इन्भर्टरले काम गरेन यसको पछाडिबाट झिकेर चाहिँ यो तार झिकेर चाहिँ हामीले यो मेन लाइनमा ठक्क दिने बित्तिकै चाहिँ यो बाइपास हुन्छ। इन्भर्टरसँग केही सम्बन्धै हुन्न, बाइपास हुन्छ र इन्भर्टर बिग्रेको खण्डमा हामी यसरी चाहिँ तार चलाउँछौँ, डाइरेक्ट लाइनबाट चल्छ र यो गरेर चाहिँ एमसिबी झरेको हुनाले आज हामी आएर पुरा यो लाइन चाहिँ पुरै चेक गर्दाखेरि चाहिँ समस्या आयो। के आयो भन्दाखेरि सर्ट हामीले त्यही गरेर प्रत्येक कोठाको एमसिबी झारेर सिरिज ल्याम्प बालेर दुनियाँ टेस्ट ल्याम्पहरू बालेर चाहिँ गरेको थियौँ। गर्दा यहाँ चाहिँ सर्ट रहेछ, तल्लो तलामा सर्ट रहेछ र तल्लो तलामा खोज्दै जाँदाखेरि एक ठाउँ सर्ट भेट्यो। त्यो सर्टलाई चाहिँ अहिले हामीले मिलाइसकेका छौँ र अहिले लाइन गएको छ। अब इन्भर्टरबाट एकचोटि हामी सप्लाई दिन्छौँ, तर इन्भर्टर पनि अलिकति चार्जमा छैन जस्तो लाग्छ मलाई। एकचोटि म इन्भर्टरबाट अन गरेर हेर्छु। इन्भर्टरबाट मैले अन गर्दाखेरि मैले तार जोडिदिइसकेको छु इन्भर्टरमा र इन्भर्टरमा तार जोड्दाखेरि त्यहाँ एउटा बत्ती इन्भर्टरको हामी एकचोटि बालेर चेक गर्छौँ र यो इन्भर्टरको होइन यताको स्विच एकचोटि इन्भर्टरको बत्ती ब्याट्री सायद डाउन पनि हुनसक्छ। यहाँ एमसिबी अफ छ कि अन छ? अफ छ भने यो अन गरिदिउँ, यो सानो खोलेर अफ गरिदियो, किनभने हामी चाहिँ यहाँ अब एमसिबी उठाएर गरिसक्यौँ र बत्ती बाल्नको लागि किन यो अफ छ त के हो, ब्याट्री लो त छैन, खोल्दाखेरि नबलेको बलेन। यसचोटि यहाँ इन्भर्टरलाई यसले के भनेको त इन्भर्टर भन्दाखेरि यो डिस्प्लेमा के आएको छ त, यो डिस्प्लेमा इको भनेर आएको रहेछ। अन भयो, इन्भर्टरको बत्ती बलिसकेको छ र यो चार्ज पनि हुन नपाएर होला सायद कराइराखेको छ। यो अहिले चार्ज भएपछि यो बल्छ र अहिले हामी बत्ती आएपछि पनि एकचोटि बत्ती छैन, यो बत्ती आएको छ नि सुरुबाट बस्छ इको होइन, ठिकै छ। यो अहिले इकोमा आएको छ, इकोमा बोलिरहेछ, अहिले युज भइसकेको छ। अहिले बत्ती आएपछि फेरि हामी देखाउँछौँ यो इन्भर्टरको लाइन सर्ट भएको भइसकेको छ। तल हामीले सबै ठाउँ यो खोज्दै जाँदाखेरि चाहिँ सर्टहरू सबै ठाउँ हामीले यहाँको एउटा एमसिबी ट्रिप भयो, ट्रिप हुने बित्तिकै हामीले त्यसको खोल्दाखेरि एक गरेर हामीले चाहिँ केलाएको थियौँ तार केलाएर खोजेर चाहिँ पुरै खोजेर यहाँ ठिक भयो। तर एउटा तारलाई हामीले कन्टिन्युटी हेर्दाखेरि न्युट्रल देखायो, त्यो हामीले चेक गरेर तल ल्यायौँ। तलको बोर्डबाट फेरि चेक गर्दाखेरि टिभीको लाइन चाहिँ सर्ट देखाएर त्यहाँलाई हामीले अहिले इन्भर्टर निकालेर चाहिँ लाइनबाट डाइरेक्ट दिएको छौँ। अहिले लाइन गएको छ, लाइन गएको हुनाले अहिले हामीले चाहिँ लाइन आएपछि चेक गर्छौँ फेरि भएन। त्यति भयो। सबभन्दा समस्या चाहिँ यहाँ थियो, यो हाम्रो इन्भर्टर चाहिँ यहाँ हेर्दाखेरि कन्टिन्युटी दियो, कन्टिन्युटी न्युट्रलसँग आएको भएर कन्टिन्युटी न्युट्रलसँग आएको रहेछ, न्युट्रल सर्ट भएको रहेछ। न्युट्रल सर्ट हुँदाखेरि हाम्रो यो लाइन चाहिँ हामीले टिभीमा आएन र टिभीमा नआउँदाखेरि हामीले खोज्दै जाँदाखेरि यहाँ हामीले लाइनबाट पनि चलाउने भनेर साउलाई त्यही भन्यौँ र लास्टमा हामीले फेरि इन्भर्टरको लागि चाहिँ चेक गर्दै जाँदाखेरि यो तार हो, यो तार चाहिँ इन्भर्टरको। फेरि हामीले डिस्कनेक्ट गरेर लाइनलाई दिएर लाइन चलाएर फेरि आउँदाखेरि अनि यो सकेट पनि हामीलाई समस्या आयो भनेर यसमा सर्ट भनेर हामीले टुबिन सबै निकाल्दाखेरि अहिले बल हो र त्यो समस्या चाहिँ सबभन्दा मेन भनेको चाहिँ तल हाम्रो भर्याङको बत्ती
भर्याङको बत्तीको स्विच तल भएकोले भर्याङको बत्ती यो त चाबी छ क्या भर्याङको बत्ती चाहिँ यसमा सर्ट रहेछ यो सर्ट चाहिँ टुए थियो तल र माथिबाट बाल्ने तल इन्भर्टरको लाइन गएको हुनाले तल स्विच कुनै नयाँ मान्छे आएर स्विच खोलिदिएको हुनाले तलको स्विच चाहिँ सर्ट गरिदिएको रहेछ तलको स्विच सर्ट हुने बित्तिकै यो टुएले चाहिँ सबैलाई नै डिस्टर्ब गरिदियो र एमसिबी झर्ने समस्या भएको